नमस्कार, अखबार दैनिकको खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाका जस्तै आज पनि विभिन्न खबर बुलेटिन सँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, हाम्रो यो मेहनतका लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकबाट। पत्नी वियोगको बेला सबैको साथ पाए पीडाबाट निस्किन प्रेरित गर्यो प्रचण्डको भनाई। भातृ संगठनबारे कांग्रेसमा प्रस्ताव। भदौ 15 भित्र तदर्थ समिति, 6 महिनाभित्र अधिवेशन। 7 लाख सदस्य थप्ने लक्ष्यका साथ कांग्रेसले 1 वर्षीय अभियान चलाउने। कांग्रेस बैठकमा रमेश लेखक, प्रतिपक्षहरू आक्रामक, अधैर्य र अपरिपक्व। कांग्रेस बैठकमा महामन्त्रीको प्रस्ताव। वर्षमा 2 वटा केन्द्रीय समिति बैठक। उपत्यका बाहिर नागढुङ्गा सुरुङ मार्गको मुख्य टनेल करिब 400 मिटर र रेस्क्यु टनेल करिब 35 मिटर खन्न बाँकी। मलेसियामा नेपाली एयरलाइन्सको विमान डिले भएपछि छानबिन समिति गठन। प्रधानमन्त्रीले आज बुढी गण्डकी आयोजनाको फिल्ड कार्यालय उद्घाटन गर्ने। मानिस नेतृत्वमा नेसपाको सूचना तथा संचार प्रविधि विभाग गठन। किशोरीमाथि सामूहिक बलात्कारको आरोपमा 4 जना पक्राउ। फोहोर बोकेका गाडीलाई अवरोध नगर्न सर्वोच्चको आदेश। गोर्खाको शहीद लखन गाउँपालिकाका घर घरमा अरिङ्गाल पालन, लार्भा बेचेर मनज्ञ आम्दानी। भक्तपुर क्याम्पसको विवाद अझै सुल्झेन। स्थानीय तहको सञ्चित कोषको रकम गणना गर्न नपाउँदा बैंक निक्षेप 1 खर्ब घट्यो। 1 वर्षमा बजार अनुगमन 3695 पटक, जरिवाना 1,98 लाख। 33 वर्षपछि पानको पात जोडी प्रेमराज र बम बहादुरको सहकार्य। बाजुरामा कुर्सीमा बसेको अवस्थामा मृत भेटिए कर्मचारी। सुदूरपश्चिममा पेट्रोलियम पदार्थको कृत्रिम अभाव। बाटोमा लत्रिएको बिजुलीको तारबाट करेन्ट लागेर 1 युवकको मृत्यु। काठमाडौँबाट दुबई जान लागेका लेमनानका नागरिक 10,000 अमेरिकी डलर सहित पक्राउ। क्रसर उद्योग नवीकरण गर्न संसदीय समिति मार्फत सरकारमाथि दबाव। फिल्मको पोस्टर टाँस्नेलाई 50,000 जरिवाना। आजदेखि देशभर कम पानी पर्ने पूर्वानुमान। किरण च्याम्जोङ आइएसएल का लागि पन्जाबमा अनुबन्ध र नेपाली फुटबल टिमलाई युनिलिभरको प्रायोजन वर्षमा 25 लाख दिने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पत्नी सीता दाहालको वियोगको शोकको बेला सबैबाट पाएको साथले पीडाबाट निस्किन र समाजप्रति थप जिम्मेवारी हुन प्रेरित गरेको बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बिहान आयोजित श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै उनले भने, शोकको यो घडीमा यहाँहरूको साथ, संवेदना र सद्भावले हामीलाई पीडाबाट निस्कन मात्र मद्दत गरेको छैन, बरु देश र समाजप्रति थप जिम्मेवारी हुन प्रेरित गरिरहेको महसुस गरेका छौँ मैले र हाम्रो परिवारले। पार्किन्सन जस्तो देखिने एक प्रकारको जटिल रोगबाट लामो समय थलिएकी सीता दाहालको गत असार 27 गते काठमाडौँ नर्विक अस्पतालमा निधन भएको थियो। अस्पतालदेखि पार्टी कार्यालयसम्म र आर्यघाटदेखि बालुवाटारसम्म सीताले पाएको सम्मान र श्रद्धाञ्जली उनले पाएको त्याग, तपस्या र बलिदानीप्रति जनताको न्याय र सम्मान हो भन्ने ठानेको प्रचण्डले बताएका छन्। उनको मृत्युमा प्रकट भएको जन अभिव्यक्ति र जन उभारले मलाई र मेरो परिवारलाई देश र जनताप्रति अझै ठूलो जिम्मेवारी बोध गराएको छ। प्रधानमन्त्री प्रचण्डले भने, नेपाली समाजमा व्याप्त आर्थिक, सामाजिक, सांस्कृतिक असमानताको अन्त्य गर्न मैले मेरो बाँकी जीवनमा अझै सक्रिय भएर सशक्त भूमिका निर्वाह गर्नुपर्छ भन्ने प्रेरणा पनि जनताको अपार समर्थन र यहाँहरू सबैको सद्भाव र संवेदनाले व्यक्त गरेको हामीले महसुस गरेका छौँ उनले भने। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा कार्यकाल सकिएका 6 वटा भातृ संगठनको तदर्थ समिति भदौ 15 गते भित्र बढाउने प्रस्ताव पेश भएको छ। पार्टी कार्यालय सानेपामा मंगलबार सुरु भएको बैठकमा महामन्त्री गगन कुमार थापाले नेपाल प्रजातन्त्र सेनानी संघ, नेपाल भूतपूर्व सैनिक संघ, राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघ, नेपाल मुस्लिम संघ, नेपाल ठाकुर संघ र नेपाल दलित संघको तदर्थ समिति भदौ 15 भित्र बनाउने प्रस्ताव राखेका हुन्। म्याद सकिएर तदर्थ समिति बनेको तर समितिले पूर्णता नपाएका नेपाल विद्यार्थी संघ लगायतका भारतीय संगठनलाई 6 महिनाभित्र अधिवेशन गरिसक्ने गरी भदौ 15 भित्र पूर्णता दिने पनि उनको प्रस्ताव छ। उनका अनुसार सबै भारतीय संगठनले आफ्नो तालिका बनाउनु पर्ने भनेर हरेक 3 महिना प्रति प्रतिवेदन केन्द्रीय कार्यालयमा बुझाउनु पर्नेछ उनले भने। नेपाली कांग्रेसले 5 देखि 7 लाख नयाँ सदस्य थप्ने लक्ष्यका साथ घर घरमा जाउँ पार्टी सदस्य बनाऊ अभियान चलाउने भएको छ। पार्टी कार्यालय सानेपामा मंगलबार सुरु भएको केन्द्रीय कार्य समितिको बैठकमा महामन्त्री गगन कुमार थापाले 20 साउन 2080 देखि 31 असार 2071 सम्म
अभियान चलाउने प्रस्ताव राखेका हुन्। उनले अगाडि भने कम्तीमा 5 लाखदेखि 7 लाख नयाँ सदस्य बनाउने उद्देश्यले यो अभियान प्रारम्भ गरिनेछ। मङ्सिर पुस 2078 मा भएको 14औं महाधिवेशनको समयमा कांग्रेसमा 8,66,000 सक्रिय सदस्य थिए। थापाका अनुसार उनीहरूको सदस्यता साउनभित्र उपलब्ध गराउनेछ भन्ने भदौ, असोज र कार्तिकसम्म जिल्ला कमिटीहरूले नवीकरण गर्नेछन्। नयाँ सदस्यका लागि कांग्रेसले अनलाइन प्रणाली सुरु गरेको छ। यसलाई अझ प्रभावकारी बनाउने महामन्त्री थापाले बताएका छन्। त्यस्तै कांग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले संसदमा प्रतिपक्षी दलहरू आक्रामक, अधैर्य र अपरिपक्व भएको आरोप लगाएका छन्। कांग्रेस ठूलो दल भएकाले उसको काँधमा सत्ता गठबन्धन मात्रै नभई संसदमा समेत नेतृत्वदायी भूमिका खेल्ने जिम्मेवारी आइलागेको उनले बताएका छन्। बिहिबारदेखि सुरु केन्द्रीय कार्यसमिति बैठकमा लेखकले भने एमाले परिपक्वता छ तर उसमा धैर्यता कमी देखिन्छ। बीचैमा सत्ता गुमाउनु पर्दा उसमा आक्रामकता छ। अरू प्रतिपक्षहरू आक्रामक छन्, अधैर्य छन् र अपरिपक्व पनि छन्। लेखकले राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी लगायतलाई संकेत गर्दै उनीहरूले संसदीय प्रक्रिया बुझ्न अझै समय लाग्न सक्ने पनि बताएका हुन्। त्यस्तै नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठकमा आगामी 6 वटा बैठकको मिति प्रस्ताव भएको छ। विधान अनुसार हरेक 2-2 महिनामा बैठक हुनुपर्ने भए पनि 1 वर्षपछि मंगलबार बसेको हो। मंगलबार पार्टी कार्यालय सानुपामा सुरु भएको बैठकमा महामन्त्री गगन कुमार थापाले अबको 1 वर्षमा बस्ने बैठकको मिति नै प्रस्ताव गरेका छन्। हरेक 2-2 महिनामा बैठक गर्ने भन्दै उनले असोज, मङ्सिर, माघ, चैत र जेठको पहिलो साता बैठक राख्ने प्रस्ताव गरेका हुन्। उनले अगाडि भने वर्षमा 2 वटा बैठक काठमाडौँ उपत्यका बाहिर गर्ने प्रस्ताव गरेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश जवाला सहित उच्च अधिकारी सहितको टोलीले नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको हिजो अनुगमन गरेको छ। भौतिक पूर्वाधार तथा यातायात राज्य मन्त्री नन्द चपाई, सांसद राजेन्द्र प्रसाद पाण्डे, पूर्व मन्त्री डाक्टर गङ्गालाल तुलाधर, सडक विभाग र विश्व बैंकका उच्च अधिकारीको टोलीले निर्माणको अन्तिम चरणमा रहेको सुरुङ मार्गको स्थलगत निरीक्षण गरेका हुन्। निरीक्षणका क्रममा मन्त्री जवालाले थपिएको समय सीमाभित्र काम सक्न निर्माण कम्पनीलाई निर्देशन दिएका छन्। निर्माण प्रक्रियामा कुनै व्यावहारिक जटिलता उत्पन्न भए सरकारले सहजीकरण गरिदिने उनले बताए। मन्त्री जवालाले सुरुङ मार्गमा भएको प्रगति र अवस्थाबारे जानकारी लिएका छन्। सुरुङ मार्गको मुख्य टनेल करिब 400 मिटर र रेस्क्यु टनेल करिब 35 मिटर खन्न बाँकी रहेको सुरुङ मार्ग निर्माण कम्पनी स्वच्छन्द निर्माण सेवाका प्रमुख इन्जिनियर नारायण दुवाडीले जानकारी दिए। अबको केही महिनामा रेस्क्यु टनेल जोडिसक्ने र छिट्टै मुख्य टनेल जोड्ने तयारी छ। आउँदो 1 वर्षभित्रमा गाडी चलाउन मिल्ने बनाउने गरी काम तीव्र रूपमा अघि बढाएको उनले बताएका छन्। कोलालम्पुर भैरवा काठमाडौँ उडानका क्रममा मलेसियामा नेपाल एयरलाइन्सको उडान डिले भएको घटनामा छानबिन गर्न समिति गठन गरिएको छ। निगमको आइरिए 422 उडान भर्नु अगाडि 9N-AKW जहाजको क्र्यू अक्सिजन बोतलको प्रेसर कम भएको र त्यसको जोहो हुन नसक्दा उडान रोकिएको थियो। अहिले यसको व्यवस्था भइसकेको र जहाज उड्ने क्रममा रहेको निगमले उल्लेख गरेको छ। के कस्तो प्राविधिक कारणले यो समस्या आएको हो र भविष्यमा यो समस्या दोहोरिन नदिन के गर्नुपर्छ भन्ने बारे सुझाव दिन निगमले एक छानबिन समिति गठन गरी कारबाही प्रक्रिया अगाडि बढाएको बताइएको छ। कम्पनीले उडान ढिला भएको प्रति यात्रुसँग माफी माग्दै आगामी दिनमा यस्तो नहुने बताएको छ। लामो समयको प्रतीक्षापछि सरकारले बुढीगण्डकी जलविद्युत आयोजना निर्माणका लागि आवश्यक प्रक्रिया अगाडि बढाएको छ। बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आयोजनाको फिल्ड कार्यालय उद्घाटन गर्ने भएका छन्। आयोजनाको वातावरण, मुआवजा वितरण, पुनर्वास तथा पुनर्स्थापना इकाइ रहेको गोर्खाको चिउरेनीटारमा आयोजनाको फिल्ड कार्यालय आज उद्घाटन गर्ने तयारी गरिएको बुढीगण्डकी जलविद्युत कम्पनीका प्रमुख कार्यकारी अधिकृत जगत श्रेष्ठले जानकारी दिए। त्यसका लागि आवश्यक तयारी पूरा भएको उनको भनाइ छ। बुधबार हुने कार्यक्रममा धादिङ र गोर्खाका स्थानीय जनप्रतिनिधि तथा सरकारवालालाई निमन्त्रणा गरिएको छ। कुल 1200 मेगावाट क्षमताको सो आयोजना निर्माणका लागि सरकारले बुढीगण्डकी जलविद्युत कम्पनी स्थापना गरिसकेको छ। काठमाडौँ स्थित कम्पनीको प्रधान कार्यालय गत असार 31 गते ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले उद्घाटन गरिसकेका छन्। राष्ट्रिय गौरवको आयोजना सुरु भएको भनेर सन्देश दिन लागेको हो। प्रमुख कार्यकारी अधिकृत श्रेष्ठले भने यसले आम रूपमा पनि एउटा सकारात्मक सन्देश प्रवाह गर्दछ र विश्वासको वातावरण पैदा हुन्छ।
नेपाल समाजवादी पार्टीमा सूचना तथा सञ्चार प्रविधि विभाग गठन भएको छ। मानुषी एमी भट्टराईको नेतृत्वमा विभाग गठन भएको हो। विभागले पार्टी संगठनका अभिलेखहरू डिजिटलाइज गर्ने, पार्टीको संगठन विस्तार लगायतका विभिन्न अभियानलाई प्रभावकारी बनाउन आवश्यक डिजिटल प्रविधिको प्रयोग गर्ने योजना बनाउने र लागू गर्ने, पार्टीलाई रिब्रान्डिङ गर्नमा आवश्यक सहयोग गर्ने मुख्य उद्देश्य लिएको छ। नेकपाका अनुसार पार्टीबारे सूचना, जानकारी र पार्टीको गतिविधि वेबसाइट, सामाजिक सञ्जाल आदि मार्फत डिजिटल्ली सम्प्रेषण गर्ने, पार्टी र जनता बीच पहुँच योग्य सरल दुईतर्फी सञ्चार निर्माण गर्ने, पार्टीभित्रको आन्तरिक सञ्चार सहज, व्यवस्थित र स्मार्ट बनाउने, पार्टीको ब्रान्डिङमा सहयोग गर्ने विभागको मुख्य काम हुनेछ। निर्धारित उद्देश्य पूरा गर्न पालिका तहसम्म विभागमा रहेर सूचना तथा सञ्चार प्रविधि सम्बन्धी काम गर्न सक्ने सक्षम व्यक्ति पहिचान गर्ने, आधिकारिक वेबसाइट, युट्युब च्यानल, सामाजिक सञ्जाल एकाउन्ट व्यवस्थित गर्ने, राज्यका सूचना सञ्चार एवं प्रविधिसँग सम्बन्धित नीति कानुन निर्माण र कार्यान्वयन स्थितिको अध्ययन र अनुगमन गर्ने कार्य गर्ने नेकपाले बताएको छ। सप्तरीमा एक किशोरी माथि सामूहिक बलात्कार भएको छ। सप्तरीको कञ्चनपुर नगरपालिकाकी एक 17 वर्षीय किशोरी माथि गत शुक्रबार 4 जनाले सामूहिक बलात्कार गरेको इलाका प्रहरी कार्यालय कञ्चनरूपले जनाएको छ। सामूहिक बलात्कार गरेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ पनि गरेको छ। इलाका प्रहरी कार्यालय कञ्चनरूपका प्रमुख डीएसपी दीपक रायका अनुसार पक्राउ पर्नेमा कञ्चनरूप नगरपालिका 12 का 41 वर्षीय कैलाश पोखरेल, 24 वर्षीय सुदीप भुजेल, 22 वर्षीय मनोज विश्वकर्मा र 21 वर्षीय दीपेश सुवेदी छन्। घटना शुक्रबार मध्यराति भएको हो। डीएसपी रायका अनुसार उनीहरूले ती किशोरीलाई घरबाट उठाएर नजिकैको मान्छे नबस्ने घरमा लगेर सामूहिक बलात्कार गरेको स्वीकार गरेका छन्। फोहोर बोकेका गाडीलाई अवरोध नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। फोहोर बोकेर बन्चारे डाँडा जाने ठुला गाडीलाई 1500 र साना गाडीलाई 1000 रुपियाँ लिने नुवाकोटको ककानी गाउँपालिकाको निर्णय विरुद्ध सर्वोच्चले अन्तरिम आदेश दिएको हो। फोहोर बोकेका गाडीलाई 1500 रुपियाँसम्म दिने गाउँपालिकाको निर्णय विरुद्ध फोहोर मैला व्यवस्थापन संघले दिएको रिटमा सुनवाई गर्ने न्यायाधीश ईश्वर खतिवडाको एकल इजलासले हिजो यस्तो आदेश दिएको अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। संघले ककानी गाउँपालिका प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, संघीय मामिला, वन तथा वातावरण र शहरी विकास मन्त्रालयलाई विपक्षी बनाई अस्ति रिट दर्ता गरेको थियो। तर नुवाकोटको ककानी र धादिङको दुनिबेसीका स्थानीय बासिन्दाले भने आफ्नो माग सम्बन्ध नभएसम्म फोहोर लैजान नदिने अडान राखेका छन्। हिजो पनि काठमाडौँबाट फोहोर बोकेका गाडी ल्यान्डफिल साइड जान सकेका थिएनन्। हिजो फोहोर बोकेका गाडी बीच बाटोबाटै फर्किएका थिए। अरिङ्गाले मानिस र अन्य घरपालुवा जनावरलाई चिलेर बिरामी बनाएको र कतिपय अवस्थामा मान्छेको ज्यान समेत गएको हामीले देख्दै सुन्दै आएका छौँ। मौरी तथा अरिङ्गालका किलमा मेलिटिन र एपामिन नामक पदार्थ रहेको हुन्छ। मेलिटिन विषालु पदार्थ भएकाले मानिस वा अन्य जन्तुको कोषलाई छेड्ने र मार्ने काम गर्छ भने एपामिन रक्तनली हुँदै दिमागसम्म पुगेर रक्त सञ्चारमा अवरोध गर्ने अनुसन्धानहरूमा पाइएको छ। निकै आक्रामक समूहमा बस्ने र कसैले हमला गरेको भेउ पाएमा सामूहिक रूपमा चिलेर प्रतिकार गर्ने स्वभावको अरिङ्गालको बथानलाई घर छेउछाउमै लगेर पाल्ने र गोला बिक्री गरेर आय आर्जन समेत भइरहेको सुन्दा धेरैलाई अचम्म लाग्न पनि सक्छ। गोर्खाका शहीद लखन गाउँपालिकाका किसानले घरमै अरिङ्गाल पाल्न थालेका छन्। वडा नम्बर 4, 5 र 6 का केही किसानले अरिङ्गालले जंगलमा बनाएको गोललाई घर छेउमा लगेर पालेका छन्। अरिङ्गालको लार्वा तारेर शीतनको रूपमा खानेहरू बढ्दै आएपछि आय आर्जनको वैकल्पिक स्रोतका रूपमा यस क्षेत्रका किसानले अरिङ्गाल पाल्न थालेका हुन्। शहीद लखन घोरुङका विनोद थापा मगरले विगत 15 वर्षदेखि अरिङ्गाल पाल्ने र यसको लार्वा बेचेर आमदानी गर्दै आउनु भएको छ। अरिङ्गाल पाल्ने भनेर मौरी जस्तै गरी पाल्ने त होइन, जंगलमा अरिङ्गालले बनाएको गोलोलाई घर छेउमा लगेर राख्ने अनि हुर्केपछि बेच्ने हो। शरीरलाई तागत दिन्छ भनेर अरिङ्गालको लार्वा तारेर खानेहरूको संख्या बढ्दै गएको उहाँको भनाइ छ। भक्तपुर क्याम्पसमा क्याम्पस प्रमुखको नियुक्तिलाई लिएर भइरहेको विवाद अझै सुल्झिन सकेको छैन। त्रिवी कार्यालय परिषदले नयाँ क्याम्पस प्रमुख नियुक्ति गरेपछि गत जेष्ठ 22 गते नेभी संघ इकाइले क्याम्पस प्रमुखको कार्यकक्ष प्रशासनमा लगाएको ताला खुल्न सकेको छैन। नेभी संघले क्याम्पस प्रमुखको कुर्सी र नवनियुक्ति क्याम्पस प्रमुख कविता लुइटेल भट्टराईको लेमनेस्ट नजिकैको रुखमा झुन्डाएको साथ शिक्षक तथा कर्मचारीले हाजिर गर्ने 2वटा थम्ब मेसिन गायब पारेको छ। कविता लुइटेल भट्टराईले नेभी संघ
बैंकसँग अनौपचारिक कुरा भइरहे पनि औपचारिक वार्ता भने हुन नसकेको बताएका छन्। उनले भनिन् अनौपचारिक रूपमा कुरा भइरहेको छ, तर औपचारिक रूपमा वार्ता बोलाउँदा उहाँहरू आउनुहुन्न। हाजिर गर्नको लागि थम्ब मेसिन नभएको र रजिस्टर पनि कार्यकक्षमा थुनिएकाले अहिले वैकल्पिक रजिस्टर बनाएर शिक्षक तथा कर्मचारीको हाजिर गरिरहेको प्रमुख भट्टराईले जानकारी दिन्। बैंकहरूले निक्षेप गणना गर्दै आएको स्थानीय तहको सञ्चित कोषको रकम नेपाल राष्ट्र बैंकले तानेको छ। बैंकिङ प्रणालीमा लगानी योग्य स्रोतको चरण अभाव हुँदा नेपाल सरकार अर्थ मन्त्रालयको निर्देशन अनुसार राष्ट्र बैंकले स्थानीय तहको सञ्चित कोषको 80% निक्षेपको रूपमा गणना गर्दै आएको थियो। 50% रकम बैंकहरूले निक्षेपको रूपमा गणना गर्दै आएकोमा अर्थ मन्त्रालयको पत्राचार पछि आर्थिक वर्ष 2078-79 देखि अर्थ मन्त्रालयको पत्राचारको आधारमा राष्ट्र बैंकले 80% सम्म यस्तो रकमलाई बैंकहरूले निक्षेपको रूपमा गणना गर्दै आएका थिए। असार मसान्तसम्म बैंकहरूले उक्त रकम निक्षेपको रूपमा गणना गर्न सक्ने भए पनि 1 साउनदेखि के हुने भन्ने विषयमा अर्थ मन्त्रालयले कुनै निर्णय गरेको छैन। सोही आधारमा राष्ट्र बैंकले बैंकहरूमा निक्षेपको रूपमा रहेको स्थानीय तहको सञ्चित कोषको सबै रकम खिचेको हो। बजारमा उपभोक्ता हित कायम गर्ने केन्द्रीय निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले 1 वर्षमा 3695 पटक बजार अनुगमन गरेको छ। विभागका अनुसार देशभर भएको अनुगमनमा 759 वटा फर्मलाई जरिवाना गरिएको र सो बापत 1,94,04,001 रुपियाँ जरिवाना सङ्कलन भएको छ। अनुगमन गरिएका मध्ये 1155 फर्मको कागजात अध्ययनका लागि माग गरेको विभागले जनाएको छ। 1480 फार्मको अवस्था सामान्य पाइएको थियो। 213 वटा फार्मको कैफियत विभागले खुलाएको छैन भने 91 वटा फार्मबाट अखाद्य वस्तु सङ्कलन गरेर नष्ट गरिएको विभागले जनाएको छ। यसरी नष्ट गरिएका वस्तुहरूको मूल्य 1,34,32,000 रुपियाँ बराबरको रहेको छ। झण्डै 4 दशक अघिको चर्चित गीत पानको पात श्रोता माझ कालजयी छ। प्रेमराज महत र बम बहादुर कार्की सहितले यो गीतमा स्वर दिएका थिए। त्यति बेला यी दुईले अन्य चर्चित गीतमा पनि सहकार्य गरे। अहिले गएर पानको पातको जोडी बीच पुनः सहकार्य भएको छ। मंगलबार म्युजिक नेपालको स्टुडियोमा 37 वर्ष अघि एक हिट गीतको पुनः रेकर्डिङमा महत र कार्कीले स्वर दिए। कुन हिट गीत भन्ने त खुलाएनन्, तर पानको पात सहितका केही हिट गीतमा यी दुईले सहकार्य गरेका छन्। दर्शकलाई सरप्राइज दिन उनीहरूले कुन गीत पुनः रेकर्ड गरे भन्ने खुलाएका छैनन्। त्यति बेलाको हिट गीतलाई पुनः रेकर्ड गरेका हौँ, कुन गीत भनेर भन्दैनौ। त्यति बेलाको पुरानो प्रविधिमा गीत रेकर्ड गरेका थियौँ। त्यति बेला लाइनमा गाउनु पर्थ्यो। त्यति बेला स्वर र सङ्गीतमा सुधार गर्ने अवस्था थिएन। अहिले त्यो सुविधा छ। श्रोता दर्शकले यसलाई पुरानो गीततर्फ फर्किएको रूपमा पनि लिन सक्नुहुन्छ, कार्कीले भनेका छन्। बाजुरामा कुर्सीमा बसेको अवस्थामा एकजना कर्मचारी मृत भेटिएका छन्। मृत भेटिनेमा बुढीनन्द नगरपालिका कृषि शाखा प्रमुख अन्दाजी 55 वर्षीय जयलाल दानी रहेको प्रहरीले जनाएको छ। बाजुराका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी कविन्द्र बोहराले दानी बन्दीनन्द नगरपालिका 2 कोल्टीमा आफ्नै सरकारी निवास अगाडि कुर्सीमा बसेको अवस्थामा मंगलबार बिहान मृत भेटिएको जानकारी दिए। उनका अनुसार नगरपालिकाकै कर्मचारीले दानीका बारेमा प्रहरीलाई जानकारी गराएका थिए। बुढीनन्द नगरपालिका 7 पाण्डु सैन स्थायी घर भएका दानी नगरपालिकाले निवास प्रयोजनका लागि भाडामा लिएको घरमा बस्दै आएका थिए। उनको शव परीक्षणका लागि कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रमा राखिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कैलालीमा पेट्रोलियम पदार्थ व्यवसायीले पेट्रोल पम्पमा ताला लगाएर इन्धनको कृत्रिम अभाव सिर्जना गरेका छन्। व्यवसायीले नेपाल आइल निगमको धनगढी डिपोबाट शुक्रबारपछि इन्धन उठाएका छैनन्। शुक्रबार उठाएको इन्धन पनि उनीहरूले बिक्री गरेका छैनन्। पेट्रोल पम्पहरूले शनिबार साँझदेखि नै इन्धन नभएको भन्दै उपभोक्तालाई फर्काएका छन्। पेट्रोलियम दुवानी व्यवसायी संघका अध्यक्ष मणिराम पाण्डेले डिलरहरूले आइल निगमबाट पेट्रोलियम पदार्थ नउठाउँदा समस्या भएको बताएका छन्। भारतमा 15 र 1 तारिकमा मूल्य घट्न सक्ने भन्दै डिलरहरूले पेट्रोलियम पदार्थ उठाउन नमान्दा अहिले बजारमा आपूर्ति हुन नसकेको हो। पाण्डेले भने यो विषयमा हामी छलफल गरिरहेका छौँ। प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गर्न जाँदैछौँ। नेपाल आइल निगम धनगढीका प्रादेशिक प्रमुख मोहन कुमार शाहले शुक्रबारसम्म प्रदेशका सबै जिल्लाका डिलरलाई पेट्रोलियम पदार्थ वितरण गरिएको बताएका छन्। आइतबार भने निगमको प्रणालीमा समस्या आएकाले वितरण हुन नसकेको उनले बताए।
बाटोमा लत्रिएको बिजुलीको तारबाट करेन्ट लाग्दा ललितपुरमा एकजना युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा ललितपुरको गोदावरी नगरपालिका 5 लेले चोर भन्स्याङ बस्ने 26 वर्षीय राजु सिङताङ रहेको प्रहरीले जनाएको छ। मंगलबार बिहान मर्निङ वाक गर्न जाने क्रममा घर नजिकैको बाटोमा लत्रिएको 3 फेजको बिजुलीको तार टेकिएर करेन्ट लाग्दा उनको मृत्यु भएको ललितपुर प्रहरीले जनाएको छ। करेन्ट लागेको खबर प्राप्त हुन साथ प्रहरी वृत्त चापा गाउँबाट खटिएको टोलीले थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। काठमाडौँबाट दुबई जान लागेका लेमदानका एकजना नागरिक 10,000 अमेरिकी डलर सहित पक्राउ परेका छन्। नेपाली एयरलाइन्सको उडानबाट दुबई जान लागेका 42 वर्षीय एल एमन मोहम्मदलाई आइतबार राति 10,000 अमेरिकी डलर सहित पक्राउ गरेको प्रहरीले जनाएको छ। उनीमाथि अमेरिकी डलर अवैध रूपमा बाहिरी मुलुक लैजान लागेको आरोप छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अन्तर्राष्ट्रिय उडानतर्फको प्याकेज चेकिङ एरियामा जाँच गर्ने क्रममा उनले झोलामा लुकाएर लैजान लागेको 100 दरका 100 थान अमेरिकी डलर फेला परेको प्रहरीको भनाइ छ। उनलाई आवश्यक अनुसन्धान एवं कारबाहीको लागि सोमबार राजस्व अनुसन्धान विभाग हरिहर भवन ललितपुर पठाइएको छ। कर्सर बालुवा उद्योग र खानी नवीकरणका लागि उद्योग व्यवसायले संसदीय समिति मार्फत सरकारमाथि दबाव बढाउन थालेका छन्। नेपाल कर्सर तथा खानी उद्योग व्यवसाय महासंघले उद्योग तथा वाणिज्य तथा श्रम तथा उपभोक्ता हित समितिमा निवेदन दिएका छन्, जहाँ कर्सर बालुवा तथा खानी उद्योगहरूले नवीकरणमा समस्या भएको उल्लेख गरेका छन्। समस्या समाधानका लागि संसदीय समितिले सरकारलाई निर्देशन गरिदिन भनिएको छ। ढुङ्गा गिटी बालुवाको उत्खनन कार्य तथा प्रशोधन उद्योग सञ्चालन सम्बन्धमा विगत 10 वर्षदेखि नेपाल सरकारबाट व्यावहारिक निर्णयहरूको कारण निरन्तर उद्योगहरूले नवीकरण सम्बन्धी समस्या झेल्दै आएको निवेदनमा उल्लेख छ। विगतमा सञ्चालनमा रहेका र मापदण्ड लगायतका कारणले नवीकरण हुन नसकेका क्रसर उद्योगको हकमा कानुन बमोजिम लाग्ने कर, दस्तुर, शुल्क लगायतका राजस्वले 2080 असार मसान्तसम्म यथावत रूपमा सञ्चालन गर्ने व्यवहारले निर्देशन मन्त्री परिषदबाट जारी भएको उद्योगी व्यवसायको दाबी छ। काठमाडौँ महानगरपालिकाले फिल्मको पोस्टर टाँसेर प्रदूषण गरेको भन्दै 50,000 रुपियाँ जरिवाना तिराएको छ। महानगरपालिकाले नेपाली चलचित्र वागनको पोस्टर वितरकले जथाभावी टाँसेको भन्दै 50,000 रुपियाँ जरिवाना तिराएको हो। फिल्मको वितरक नेपाली वेबसाइट मिडिया हाउस प्रालीलाई महानगर प्रहरी बलले प्रशासनिक दण्ड जरिवाना अन्तर्गत जरिवाना गरेको नगर प्रहरी प्रमुख राजु पाण्डेले बताएका छन्। दृश्य प्रदूषण र फोहोरमैला गरेको भन्दै जरिवाना तिराएका हुँ। महानगरभित्र जथाभावी पोस्टर टाँस्न पाइँदैन, पाण्डेले भने। र मौसम खबर। आज देशभर सक्रिय भएको मनसुन भोलिदेखि क्रमिक रूपमा निष्क्रिय हुने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही दिनसम्म तराई क्षेत्रमा कम र पहाडी क्षेत्रमा हल्का वर्षा हुने प्रक्षेपण गरिएको छ। हिजो नेपालमा चीनको तिब्बत क्षेत्रको बादल नेपाल प्रवेश गरेको देखिएको थियो। हिजो रातिदेखि नै बागमती र गण्डकीका 1-2 स्थानमा भारी वर्षा समेत भएको छ। सोमबार राति सिन्धुप्लाञ्चोक र कास्की जिल्लामा भारी वर्षा भएको मौसमविद बिनु महर्जनले जानकारी दिन्। मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले पनि सिन्धुप्लाञ्चोक, रसुवा, नुवाकोट, गोर्खा, कास्की पर्वततिर बाढी पहिरोको जोखिम हुन सक्ने चेतावनी सहितको सूचना गत राति नै सार्वजनिक गरेको थियो। आज बिहान पनि बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। कर्णाली प्रदेशमा हल्का वर्षा भइरहेको छ। अहिले सुदूरपश्चिम र कर्णालीको सीमा क्षेत्र, कालीकोट र आसपासका जिल्लामा हल्का वर्षा भइरहेको मौसमविद बिनु महर्जनले जानकारी दिन्। र खेल खबर। नेपाली राष्ट्रिय फुटबल टिमका कप्तान किरण च्याम्जुङ थप 1 वर्षका लागि पन्जाब एफसीमा अनुबन्धन भएका छन्। भारतको दोस्रो श्रेणीको लिग आई लिग जिताउँदै शीर्ष श्रेणीको इन्डियन सुपर लिग आईएसएल मा बढुवा गराउन भूमिका खेलेका किरणलाई पन्जाबले किरणलाई 2024 सम्मको लागि अनुबन्धन गरेको छ। नयाँ सिजनको आईएसएल 2023 सेप्टेम्बरदेखि 2024 मार्चसम्म चल्नेछ। पन्जाब एफसी आईएसएल का लागि बढुवा हुने पहिलो क्लब हो। यस पटकदेखि आईएसएल मा कुल 12 टोलीले प्रतिस्पर्धा गर्नेछन्। किरण एसियन कोटामा पन्जाबमा अनुबन्धन भएका हुन्। आईएसएल खेल्ने टोलीले उसेन उक सहित 6 विदेशी खेलाडी टिममा राख्न पाउनेछ। नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई युनिलिभर नेपालले प्रायोजन गरेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले मंगलबार युनिलिभरसँग प्रायोजन सम्बन्धी सम्झौता गरेको छ। युवा तथा खेलकुद मन्त्री दिगबहादुर लिम्बुको उपस्थितिमा एन्फा अध्यक्ष पंकज विक्रम नेवाङ र युनिलिभर नेपालका म्यानेजिङ डाइरेक्टर अमरलाल मुखर्जीले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार युनिलिभरले नेपाली महिला टिमलाई वर्षमा 25 लाख रुपैयाँ दिनेछ। युवा तथा खेलकुद मन्त्री लिम्बुले नेपाली महिला फुटबल खेलको विकासको लागि युनिलिभरको
आयोजन महत्त्वपूर्ण भएको बताएको छन्। नेपाल महिला टोलीले देशको नाम अन्तर्राष्ट्रिय स्तरमा चिनाउन कडा मेहनत गरेको भन्दै मन्त्री लिम्बुले प्रशंसा गरेका छन्। नेपाली खेलाडीले सीमित स्रोत साधनको बावजुद पनि राम्रो प्रदर्शन गरेको उनले बताए। राष्ट्रिय महिला फुटबल टिमकी कप्तान एन्जिला तुम्बापो सुब्बाले यस सम्झौताले महिला सशक्तिकरणमा सहयोग गर्ने र भविष्यमा फुटबल खेल्न चाहने महिला खेलाडीलाई हौसला दिने बताएका छन्। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक शक्ति बिदा हुन्छौँ। नमस्कार। हेर्दै रहनुहोला अखबार दैनिक।